70 करोड 70 करोडको आरोप लगाउनेले पुष्टि गर्न सकेन भने कति करोड तिर्ने हो नि क्षतिपूर्ति? मलाई हिजो अस्ति पनि कुर्लिँदै थिए के अरे, टाइसुट लाएर आउने भनेर लङ्गौटी लाएर जान्छु त संसदमा, टाइसुटै लाएर जान्छु, ठाडो छु, सिधा छु र फेरि पनि हुन्छ त्यो झुक्दैन मेरो यो फेरि कहिले पनि झुक्दैन, कोहीसित झुक्दिनँ मलाई केही पनि मतलब छैन। र मलाई राम्ररी थाहा छ खल्तीमा कात्रो हुँदैन भन्ने कुरा। दलालहरूमाथि जब सत्ताले उनका कुरा सुन्न छोड्यो त्यसपछि जम्मै बौलागा कहाँ गयो त्यो बिके भन्ने एउटा नवीन बिके के भन्ने, कसले पालेर राखेको छ त्यसलाई? खानेपानी मन्त्रालयको सचिवले मन्त्रीले भ्रष्टाचार गर्यो भनेर बोल्यो नि, पत्रकार सम्मेलन गर्यो नि, किन राजीनामा नदिया? समृद्ध देश चाहियो, नेताहरूले देश बनाएनन्, सबै डाका, सबै अपराधी, सबै भ्रष्ट। ल आऊ नाप्यौँ को भ्रष्ट, को अपराधी, को सदाचारी। फैसला गर्ने दलालहरूले त होइन होला, फैसला गर्ने त व्यापारी घरानाहरूले त होइन होला, फैसला गर्ने त चाहिँ मन पर्या र मन नपर्या आधारमा के अरे मण्डलामा उफ्रिने मान्छेहरूले त होइन होला। आफूले इन्भेस्ट गरेर रिस्क लिने होइन, सरकारी इन्भेस्टमा बीचमा कमिसन खाएर हिँड्ने फडाहरूले कमिसन खान नपाएपछि, तिनले तोकेका मूल्यमा खान नपाएपछि, तिनको भरिया बन्न यो देशका मान्छेहरू असल मान्छेहरू तयार नभएपछि लगाएको आरोपमा लत्रेर गोकुल बास्कोटा हिँड्छ त नभन्ठान्नुहोस्। एकबारको जुनीमा कुनै दाग लगाएर मर्नु छैन क्या। नक्कली दाग, अर्काले झगडिदिएको लगाइदिएको दाग सहाएर पनि बसिन्न। ठुला कुरा गरेर हिँड्छन् बेकारमा। घर कसरी आए? यी काठमाडौँमा 18 आना 19 आना 22 आना जग्गा थियो त अहिले 3 आना भन्दा छैन। कसले दिन्छ? मलाई दिन्छन् कसैले अरू 19 आना जग्गा दिने कोही छ दाता? फटाहरू 2 दिनको फेसबुके ट्विटरहरूले बनाइदिया धारणाले मलाई केही पनि लछारपाटो हुन्न। एउटा लाइफमा 2टा जीवन बिताउनु हुन्न क्या, एउटा ढोकी एउटा सही नै बिताइदिउँ न, टन्टै साफ नि, टन्टै साफ, जेल जाने लजाउँ, ठिक छ। प्रचण्डमाथि आरोप छ, छानबिन गरौँ। ड्राइभिङ लाइसेन्सको ठेक्का पर्नेको बिजनेस च्याट। आदरणीय दर्शकहरू नमस्कार। अर्थसरोकार.com को अर्थ राजनैतिक प्रस्तुति कार्यक्रम कुरा खस्रा मिठामा स्वागत छ। म सुरज प्याकुरेल। कार्यक्रम कुरा खस्रा मिठामा हामी एक खास विषयमा अतिथिसँग खस्रा कुरा गर्छौँ। हाम्रा प्रश्न कम सोध्छौँ र अतिथिबाट अलि बढी खस्रा र अलि विस्तृतमा उत्तर खोज्ने प्रयास गर्छौँ। आजको अङ्कमा हामीले पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटालाई कार्यक्रम कुरा खस्रा मिठामा निम्त्याएका छौँ। आउनुहोस् गोकुल बास्कोटालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको एउटा विवादित टेप प्रकरण आएपछि तपाईँले नैतिकताका हिसाबले त्यसलाई अनुसन्धान गर्न भनेर राजीनामा दिनुभयो। त्यो अनुसन्धान कहाँ पुग्यो? के अपडेट छ? त्यो अनुसन्धान गर्ने निकायहरूलाई सोध्नुहोस्। त्यो चाहिँ कुनै सरकारी अभियोजनकर्ताले होइन, कसैले उजुरी हाल्यो, चलिरह्यो होला। उजुरी कतिखेर हाल्यो? पहिल्यै कुनै थाहा पाएर होइन, कुनै एउटा चाहिँ मान्छेलाई आधार बनाएर कोही मान्छे उसको काम भएन भनेर चित्त दुखायो होला, बुझायो होला, त्यस आधारले ऊ गयो। उसले भनिसकेपछि क्वेसन उठ्यो नि सार्वजनिक पदमा बस्ने मान्छेलाई। जब क्वेसन उठ्यो राजीनामा मैले दिए हो नि। मलाई कसैले आन्दोलन गरेर जुलुस उठेर राजीनामा दिनु पर्यो त होइन। मैले त्यो फिलिङ गरेँ, किनभने म माथि यस्तो प्रश्न कसैले उठायो। त्यो गलत हो, सर्वथा त्यो प्रश्न गलत हो, त्यो सत्य होइन, त्यो स्थापित हुन सक्दैन, त्यो पुष्टि पनि हुँदैन। पुष्टि भयो भने मै सजायको भागीदार भइहाल्छु नि। त्यही भएर म अदालत गएको छु। फैसला गर्ने त अदालतले होला, फैसला गर्ने दलालहरूले त होइन होला, फैसला गर्ने त व्यापारी घरानाहरूले त होइन होला, फैसला गर्ने त चाहिँ मन पर्या र मन नपर्या आधारमा के अरे मण्डलामा उफ्रिने मान्छेहरूले त होइन होला। फैसला त तथ्य प्रमाणको आधारमा गर्ने होला नि त। त्यसको निम्ति म गएको छु, म अदालत गएको छु। अब अख्तियारले छानबिन गर्दैछ, गरोस्। र मैले राजीनामा यसकारण दिएँ कि त्यो राजीनामा नेपालको राजनीतिमा राजनीतिक शुद्धताको, जीवनको शुद्धताको
मापक बनोस् त्यो भनेर गरेको। तयार हुनुपर्छ नयाँ पुस्ता पनि, सरापेर मात्रै हुँदैन। आऊ कम्पिटिसन गरौँ न, कम्पिटिसन गरौँ न, जाँच्यौँ न, न्याय निरूपणका ठाउँहरूबाट जाँच्यौँ न, तथ्य सत्यका आधारमा चाहिँ जाँच्यौँ न, परीक्षणमा जाउँ न। त्यो परीक्षणमा जाने आँट नगर्ने, अँध्यारोमा बसेर आरोप लगाइराख्ने, जाउँ। यो गर्नको निम्ति मैले राजीनामा दिएको। त्यो राजीनामा अब दोषी हुन्छ कि हुँदैन भन्ने कुरा नेपालको हिस्ट्रीमा म आफै अदालत गएको छु। राजीनामा दिएको मन्त्री अदालत गएको छ। को गए त यसभन्दा अगाडिको? मेरो यो प्रश्न हो, मेरो यो निजी प्रश्न होइन, नेपाली राजनीतिको लागि एउटा प्रश्न हो। अनि आरोप लाग्नेहरू, यस प्रकारको आरोप लाग्नेहरू वा अरू पनि आरोप लाग्नेहरू अब के गर्छ? मेरो प्रश्न त्यो छ। अब के गर्छ? राजीनामा दिन्छन् कि दिँदैनन्? सार्वजनिक परीक्षणमा जान्छन् कि जाँदैनन्? सम्पत्तिहरूको जाँचबुझ गर्ने, छानबिन गर्नुपर्ने कुरामा तयार हुन्छन् कि हुँदैनन्? के हुन्छन्? तपाईँ चाहिँ तयार हुनुहुन्छ? तयार भएर गएको। मलाई यस्तो दुःख लाग्छ कहिलेकाहीँ, देशको मन्त्रीले भनेको कुरा कसैले पत्याउन नपर्ने, एउटा दलालले भनेको कुरा चाहिँ हो भनेर हिँड्नुपर्ने जमात विकसित गरेर हामीले कुनै प्रगति गर्न चाहिँ सक्दैनौँ। 18.5 अर्बमा मन्त्रीले लिएर आउन लागेको कुरा चाहिँ स्थापित हुन सक्दैन। यहाँ सरकार र सरकारको बिचमा सम्झौता गरेर, त्यो पनि कुनै प्राइभेट कम्पनी होइन, कुनै दलाल होइन, सिधा त्यहाँको सरकार र सिधा नेपाल सरकार, सिधा मन्त्रालय र सिधा मन्त्रालय, सिधा उनीहरूको बजेट उनीहरूको खातामा, सरकारको खातामा पैसा जाने र सिधा उनीहरूको हाम्रो खातामा पैसा आउने गरी सिधा ऋण सम्झौता 13 वर्षपछि 10 वर्षपछि फिर्ता गर्ने कुरा। तथ्य एकतिर, वर्षमा चाहिँ 10 अर्ब 8 अर्ब पैसा बाहिर पठाउन मिल्छ त्यही नाममा, अनि 18.5 19 अर्बको प्रोजेक्ट लिएर आउन मिल्दैन र देश चाहिँ धनी चाहिन्छ। देश धनी चाहियो, समृद्ध देश चाहियो। नेताहरूले देश बनाएनन्, सबै डाका, सबै अपराधी, सबै भ्रष्ट। ल आऊ नाप्यौँ को भ्रष्ट, को अपराधी, को सदाचारी, नाप्यौँ नि त, टेस्ट गरौँ। त्यतातिर के पनि नहेर्ने। अनि एउटाले सुसेलिदियो, जात्रामा सुसेल्या जस्तो त्यतैपट्टि सुसेलिएर सबै समाजै हिँड्ने। गजब लागिरहेछ मलाई त यो। म त एकदमै तयार छु। त्यसैले यो चुनौती हो मेरो, कमजोरी होइन। मलाई केही पनि खाँचो छैन, मतलब पनि छैन, कुनै डर पनि छैन। त्यो 52 अर्बमा राख्नुपर्ने कि 35 अर्बमा राख्नुपर्ने कि 38 अर्बमा राख्नुपर्ने कि कथित 27-28 अर्बमा ल्याउनु पर्ने रहेछ कि सधैँ नै मोल हुँदा पनि कति रहेछ, अनि आउन लायक कतिमा थियो, कसैले पढाएछन्? लेखा समितिका मान्छेलाई पनि 4 अर्ब खाए भनेर लगाएको छ। खाए कि खाएन छानबिन गर्नु पर्यो नि। तिनले किन राजीनामा नदे? खानेपानी मन्त्रालयको सचिवले मन्त्रीले भ्रष्टाचार गर्यो भनेर बोल्यो नि, पत्रकार सम्मेलन गर्यो नि, किन राजीनामा नदे? अनि अख्तियारले चाहिँ कुनै भूतपूर्व नेताहरूलाई चाहिँ कुनै कुरामा चाहिँ मुद्दा दायर गर्यो नि, अनि किन 3 दिनसम्म सदन अवरुद्ध गरे? बडा भ्रष्टाचार विरोधी महासदाचारीहरूको हविगत हेरेको छु, अनि मेरो लागि सदनमा ढ्यापढ्याप गर्नु पर्यो? छानबिन गरियोस् भनेर एउटाले जुलुस निकाल्नु पर्यो मेरो विषयमा प्रश्न उठेपछि? एउटाले गएर माइती घरमा एकछिन तारा खिच्नु पर्यो? परेन। आउनुस्, कानुन बनाऊ, मानक बनाऊ। जसले सजाय भोग्नुपर्छ भोगौँ न। एक बारको जुनीमा कुनै दाग लगाएर मर्नु छैन क्या। नक्कली दाग, अर्काले लगाइदिएको दाग सहेर पनि बसिन्न।
हाम्रो पनि मन हुन्छ नि कुनै यहाँ अहिले उफ्रिनेहरूले भोट हालेर जितेर आएको होइन नि, म कस्ता मान्छेको भोट लिएर जितेर आएको छु भन्ने मलाई थाहा छ। र यो देशको परिवर्तनमा, राजनीतिक आर्थिक परिवर्तनमा कन्ट्रिब्युट के गरेको पनि हो नि। यतिकै टुप्पा टुप्पाबाट पलाएर आएको मान्छेसितको कुरा हो यो। ठुल्ठुला कुरा गर्छन् अनि कतिपय सांसदै हुँ बनाउँदा पनि। हिजो अस्ति पनि कुर्लिँदै थिएँ क्यारे, टाई सुट लाएर आउने भनेर लङ्गौटी लाएर जान्छु त संसदमा, टाई सुटै लाएर जान्छु। चुनाव लड्न नसकेर काँडा समानुपातिकमा आछन्, ठुला कुरा गरेका छन्। चुनाव लडेर जितेर आउन् न, नेक्स्ट टाइम हेरौँला। काभ्रेमा टेस्ट गर्न म आउँछु, तिनीहरूलाई नै कसैलाई लड्न आउँछ भने आऊ मसित। यो हो कुरा। त्यसैले एउटा चाहिँ के हुन्छ भने लहैलहैमा दौडिने कुराको केही तुक देख्दिनँ मैले। त्यसैले म यो त एउटा कानुन बन्नुपर्छ भन्ने लाग्छ मलाई। प्रश्न उठ्यो कुनै पोलिटिकल सेक्टरमा, प्रश्न उठेपछि रिजाइन गर्नुपर्छ र सँगै यो पनि हुनुपर्छ। प्रश्न पुष्टि भयो, सजाय उसैले भेट्छ। पुष्टि भएन भने त्यो बदनामी गराउनेहरूले चाहिँ के सजाय नि? 70 करोड 70 करोड 70 करोड 70 करोडको आरोप लगाउनेले पुष्टि गर्न सकेन भने कति करोड तिर्ने हो नि क्षतिपूर्ति मलाई? मेरो अपमानको, मेरो मतको, मेरो राजनीतिक लगानीको, लडाइँको, मेरो निष्ठामाथि प्रश्न उठाउने दागा धर्नेहरूलाई तिनले सजाय भोग्नु पर्दैन? त्यो अपराध होइन? निर्दोष मान्छेलाई अपराधी बनाउनु पनि चाहिँ भ्रष्टाचार होला नि त। त्यो कुराको बारेमा छलफल गर्नु पर्दैन? त्यसैले म बहुत शालीनतापूर्वक, दृढता साथ, राजनीति एकबारको जुनी होइन, एक मागले जाडो जान्न, परीक्षण पटक पटक हुनुपर्छ। त्यो पटक पटकको परीक्षणको निम्ति तयार छु। कहाँबाट? त्यसैले आउनहरू, मान सदाचारीहरू आउन् न। भनेको तपाईँलाई यो दाग पनि मेरो जुन राजनीतिक करियरमा दाग लाग्यो त्यो हट्छ भन्ने 100% विश्वास। दाग लागेकै छैन, लगाउन खोजेको, जबरजस्ती थोपर्न खोजेको, परबाट गोबर फालिदिएर हुन्छ? हुँदैन त्यो। त्यस खालको कुरा मलाई विश्वास पनि छैन। र मैले भनिसकेँ नि साधारण ढङ्गले, मेरो यसमा चुनौती नै भयो। चुनौती फेरि पनि चुनौती, राजनीतिक पाखण्डीपनको लागि चुनौती। आर्थिक क्षेत्रका सबभन्दा ठुला अपराधीहरू यो देशका निजी क्षेत्र भन्ने कस्ता रहेछन् थाहा छ? टाटाले जस्तो, के अरे अम्बानीले जस्तो आफूले इन्भेस्ट गरेर रिस्क लिने होइन, सरकारी इन्भेस्टमा बीचमा कमिसन खाएर हिँड्ने फडाहरूले कमिसन खान नपाएपछि, तिनले तोकेका मूल्यमा खान नपाएपछि, तिनको भरिया बन्न यो देशका मान्छेहरू, असल मान्छेहरू तयार नभएपछि लगाएको आरोपमा लत्रेर गोकुलमा सुट हिँड्छ त नभन्ठान्नुहोस्। त्यति कमजोर जगमा टेकेर, त्यति कमजोर राजनीतिक, वैचारिक र सांस्कृतिक धरातलबाट आएको मान्छे होइन। ठाडो छु, सिधा छु र फेरि पनि हुन्छु, त्यो झुक्दैन मेरो। यो फेरि कहिले पनि झुक्दैन, कोहीसित झुक्दिनँ म। मलाई केही पनि मतलब छैन। मैले मान्छे मारेर आएको होइन, राजनीतिमा मत जितेर आएको। मैले बुथ क्याप्चर गरेर आएको होइन, जनताको मनले मतदान गरेर आएको मान्छे म। कसैको दया मायाले आएको होइन, 35 वर्ष निरन्तर यो आन्दोलनमा लागेर आएको मान्छे। त्यसैले मलाई किन त्यस्तो गर्नु पर्यो? र म कुनै इलाइट फ्यामिलीको सदस्य होइन, साधारण किसानको छोरो। र मलाई राम्ररी थाहा छ खल्तीमा कात्रो हुँदैन भन्ने कुरा। र मलाई राम्ररी थाहा छ कुनै एकले कमाइदिएको पुस्ताले, पैसाले बाँकी सबैको जिन्दगी 7 पुस्ता दर सन्तान चल्छ भन्ने कुरो। मैले कमाएकोले म बाँच्ने हो, मैले कमाउने वैध कारणले हो। आज 35 वर्षसम्म नकमाउँदा, कसैको केही नगर्दा भयो, आफ्नै सानो सानो पेसा व्यवसाय गरेर हिँड्दा भयो। ठुला कुरा गरेर हिँड्छन् बेकारमा। घर कसरी आए? यी काठमाडौँमा 18 आना 19 आना 22 आना जग्गा थियो त अहिले 3 आना भन्दा छैन। कसले दिन्छ? मलाई दिन्छन् कसैले अरू 19 आना जग्गा दिने? कोही त दाता फटाहरू, नचाहिएका कुराहरू, पागलहरू बरबराएर मलाई केही पनि मतलब छैन। त्यसैले किन बोल्छ यो भन्छन्, ढुक्कले बोल्छु नि। डेमोक्रेसी मेरो हो। डेमोक्रेसी मैले पिटाइ खाएर, लट्ठी खाएर लिएर आएको। म उपभोक्ता होइन डेमोक्रेसीको, म लिएर आउने मान्छे हुँ।
जन्मदाता मध्येको एउटा। त्यसैले त्यसमा मेरो पनि समान हक छ नि। त्यसैले यो उफ्री पाफ्रीको यो भैलाको साइसाई सुईसुईको 2 दिनको फेसबुके ट्विटेहरूले बनाइदिया धारणाले मलाई केही पनि लसारपाटो हुन्न। मेरो त एउटा साधारण चुनौती सबैलाई भयो। म दोषी हुँ, मेरो नाममा कसैले आँसु चुहाइदिनु पर्दैन। मेरो बाटो जेलको, जरिवानाको, दण्डको तयार हुनुहुन्छ? आनन्दले तयार। अनि म ठिक छु, मेरा बारेमा आरोप लगाएर उम्लेर हिँड्नेहरूले त्यसको मूल्य तिर्नुपर्ने कि नपर्ने कुरा दोहोरो हुन्छ, दोहोरो क्या। त्यसलाई पनि छोड्नुहुन्न त्यसो भयो भने? छोड्ने नछोड्ने भन्नाले कानुनले नै नछोड्ला नि त। त्यही भएर म नयाँ कानुन अझ बनाउँ भन्दैछु। अझ बनाउँ न नयाँ कानुन, गजबले कानुन बनाउँ न। अरूको ठुल्ठुलो जे उठे पनि केही नहुने गोकुल बाँसकोटाको एउटा मान्छे, नक्कली मान्छेले फेक भिडियो अडियो के बनाएर यो दुनियाँमा यो सिन्थेटिक यो एआईको युगमा सिन्थेटिक अडियो भिडियो बनाउन सक्ने ठाउँमा, डिप फेक बनाउन सक्ने ठाउँमा सारा कुरा फिल्म सुटिङ डबिङ गर्नेले त दुनियाँ गर्न सक्छ। त्यस्तो बेलामा अनि एउटा केही कुरो आयो, मैले चुप लाएर म माथि प्रश्न उठ्यो छोडिदिनुपर्छ भने त्यो मेरो कमजोरी। अरूका उठ्या छैनन्, एक छैनन्, हिजोका सबै लिएर न। म त दाबासाथ भनिदिन्छु, दाबासाथ भनिदिन्छु। नेपालको पोलिटिकल सेक्टरमा अहिले एक्टिभ रहेका, हिजोदेखिका आजसम्म एक्टिभ रहेका, जुनसुकै धारका, जुनसुकै दलका हरेकको सम्पूर्ण कुराको छानबिन गरौँ न। सक्यो त कुरा। भनेको तपाईँको दाबी चाहिँ त्यो अडियो फेक नै हो? अब मलाई यति कुरा भन्न दिनुहोस् कि मैले फेक भनिदिएको छु र त्यो फेक हो। एउटा अर्को नै कुरा हो कि तपाईँलाई मैले यत्रो कुरा गरिरहँदा तपाईँ आफै पत्रकारको बाराक ओबामाको लास्ट इयर के भएको थियो, त्यो पछि अदालतमा गएर जाँच हुँदा के भयो। त्यसैले टेक्नोलोजी यो आएको छ, नेपालको चाहिँ त्यो टेक्नोलोजीको पनि कुनै भ्यालु छैन। के हो टेक्नोलोजी? जसले टेक्नोलोजीको युज गरेका छन् तिनीहरू नै पनि भ्रममा परेर देख्दा मलाई दया लाग्छ। त्यति हो कुरा। त्यसैले यस विषयमा म धेरै कसैसित बहस गर्न चाहन्न, किनभने यहाँ चाहिँ झुटको प्रचार एकदम छिटो हुन्छ र झुटलाई चाहिँ एकदम सम्मान गरिन्छ। यहाँ विनोद चौधरीले 1 अर्ब 35 करोड लुटेन? विनोद चौधरीले ब्याङ्क लुट्या छैन? कानुन संशोधन गरेर विनोद चौधरी भन्दा ठुलो विनोद चौधरी कति औँ नम्बर रे बिलियनियरमा? यो देशको बिलियनियर होइन, अन्तर्राष्ट्रिय फोर्ब्स पत्रिकामा लेख्ने के अरे। अनि नेपालको ट्याक्स पेयरमा कति नम्बरमा नाम छ खोजेर हेर्नु त। त्यसैले यो समाजको ढोगी चरित्रसित म परिचितै छु क्या। त्यसैले मलाई यो एउटा लाइफमा 2टा जीवन बिताउनु हुन्न क्या, एउटा ढोगी एउटा सही नै बिताइदिउँ न। टन्टै साफ नि, टन्टै साफ, जेल जाने लजाउँ, ठिक छ। प्रचण्डमाथि आरोप छ, छानबिन गरौँ। देउवामाथि आरोप छ, छानबिन गरौँ। बाबुराममाथि छ, छानबिन गरौँ। गोकुल बाँसकोटामाथि छ, छानबिन गरौँ। गगन थापामाथि छ, छानबिन गरौँ। अरूसित सबै म उस्तै हुँ भन्न खोजे होइन। उनीहरू सधैँ बनुन्, म दोषी नै ठहर्यौँ, म सजाय भोग्न तयार छु। तर यो व्यक्ति हेरेर, अनुहार हेरेर त्यसरी जाने कुरा चाहिँ यस्तो खालको मानकले नेपालको राजनीतिक शुद्धताको, सामाजिक शुद्धताको, न्यायिक शुद्धताको, न्यायिक निरूपणको र राजनीतिमा एकदम क्लियर कट विचारहरूको कुरा गर्नुपर्छ। बनावटी जीवन, खास त्यो नक्कली जीवन के बाँच्नु र? त्यसको लागि धरतीमा जन्मिनु पर्दैन, सक्कली जीवन हो, केही फरक पर्दैन। त्यस हिसाबले जानुपर्छ। त्यसैले समाज कस्तो छ भने कसैले लिएर आएको गलत कुरा मानिदियो भने त्यसैले के भन्छ, म यति मात्रै भन्दिनँ नि, 20औं ग्रुप आउँछन्, 20औं ग्रुप। हरेक मन्त्रालयमा बिजनेस छ, हरेक दलका नेताका सरकारका पालामा बिजनेस भएको छ। तिनका बेलामा अहिले भ्रष्टाचार देख्छन् होइन? अनि अहिले भ्रष्टाचारी समातेर भ्रष्टाचार देख्छन्। भ्रष्टाचार त रहेछ नि त पहिल्यैदेखि।
यो बरु खान नपाएपछि यी बहुलागा हुन्। बैङ्कको त्यो नबिल बैङ्कको ल पैसा विदेश लैजाओस् चौधरी ग्रुपले डिभिडेन्डका नाममा। त्यो सम्पूर्ण रूपमा कानुनी रूपमा अपराधपूर्ण कार्य छ। ल लेखुन् नेपालका मिडियाले, चुनौती छ मेरो, लेख्दैनन् किनभने एउटा अखबारलाई वार्षिक 80 लाखदेखि 1 करोड 2 करोडसम्म उसले दाना पनि दिन्छ, उसित त्यो क्षमता छ। कसो पैसा थियो? कानुन बिगारेर उसले नेपालको पैसा बाहिर लैजाने, पैसा यहाँ कति तिरेछ? पाटपुर्जा के गरेर लिएर आएको छ? जोडेर लिएर आए, सग्लो लिएर आए 25% तिर्नु पऱ्यो, भत्काएर लिएर आए 15%। ठगहरूले सधैँ मान्छेलाई आरोप लगाएर उनीहरूका स्वार्थ शुद्ध नभएपछि यी सबको कुरा के हुन् भने अर्को नि बताइदिन्छु म। धनी बनिराखुन् नेपाली जनता, मेरो शुभकामना छ। म भ्रष्टाचारी भइरहँला। वर्षको 10 अर्ब तिरुन्, 3 वर्षमा 30 अर्ब बाहिरिन्छ, ठिक छ। 18 अर्ब 19 अर्बको सिस्टम नलिएर आउन्। 30 दशक कति 300 अर्ब पैसा विदेश पठाउन्। 18 अर्बको सिस्टम नलिएर आउन्, मलाई भ्रष्टाचारी बनाएर आउन्। सिस्टम लिएर आउनु पर्दैन। देश खोक्रो बनाउने तरिका हो यो एउटा। किनभने सिस्टम लिएर आउँदा लाइसेन्सको, ड्राइभिङ लाइसेन्सको ठेक्का पर्नेको बिजनेस चेट यतातिर के भन्छ, ई पासपोर्टको बिजनेस गर्नेको पैसा बिजनेस चेट। सत्यो सिस्टम आएपछि खत्तम नि दोस्त। एम्बुस नम्बरवालाको खत्तम, एटीएम कार्ड, के कार्ड, ई कार्ड खत्तम, ड्राइभिङ लाइसेन्स खत्तम, हुलाक टिकट खत्तम, बैंक नोट खत्तम। सब बिजनेस गर्नेहरूको बिजनेस चेट एकातिर हुने, यहाँ 2-3 हजार मान्छेले रोजगारी पाउने। यस्तो काम पनि गर्ने हो त देश धनी बनाउनलाई? यस्तो काम गर्ने मान्छे नै अपराधी हुन्छ क्या नेपालमा? त्यो काम गर्न हुन्न, हेर्नुहोस्। त्यसैले मेरो शुभकामना छ, नेपाल राम्रो होस्। तर 5 अर्ब वर्षमा करिब सेटेलाइट यो पैसा तिर्न हुन्छ। फेरि 18-19 अर्बको सेटेलाइट लिएर आउनुहुन्न, किनभने 15 वर्ष काम गर्छ एउटा सेटेलाइटले। 15-75 अर्ब पैसा चाहिँ विदेश पठाउनु भयो 15 वर्षमा। तर मान्नुहोस् 20 अर्ब रुपियाँ खर्च गरेर त्यो लिएर आउनु भएन, किनभने त्यो त राम्रो कुरो भएन। अनि लिएर आउँदा कोसी त ल्याउनु पर्यो। केही यो देशका सीमित मान्छेहरूले भनेका कम्पनीबाट ल्याउनु पर्यो है हजुर। अन्ताडा लिएर आउनु भयो भने तपाईँ भ्रष्टाचारी, तपाईँ देशद्रोही, तपाईँ डाका, तपाईँ अपराधी, तपाईँ जनमारा। यो स्थापित गर्ने यो दलालहरूले चलाएको देशमा दलालहरूमाथि जब सत्ताले उनका कुरा सुन्न छोड्यो, त्यसपछि जम्मै बहुलागा। कहाँ गयो त्यो बिके भन्ने एउटा नवीन बिके के भन्ने? कसले पालेर राखेको छ त्यसलाई? त्यसले बितन्डा झिक्या होइन पछिल्लो? मान्छे कोरोनाले मर्न लाग्यो, कतिमा ल्याइदिन्छु भनेको थियो सामान? पछिल्लो उदाहरण कतिमा ल्याइदिन्छु भनेको थियो? कसले उचालेको थियो? त्यो उचाल्ने यो देशका सबभन्दा ठुला मै हुँ भन्ने मिडिया होइनन्? कसले बोकेको थियो त्यो? लिएर आइदियो सामान। 2 दिनको रामछाया र घामछाया बनाएर दुनियाँलाई खत्तम बनाउने दलाल अर्थतन्त्रका पक्षधरहरूको कुरा हो यो। सिस्टम के पनि ल्याउन दिनुहुन्न। सिस्टम लिएर आएपछि देश आफै आत्मनिर्भर हुन्छ। आत्मनिर्भरता भने चाहिँ डरलाग्दो कुरा हो। जसलाई दास हुन मन छ तिनीहरूलाई। आत्मनिर्भर अर्थतन्त्रले आज देशहरूलाई कति बलियो बनाउँछ। स्विसलाई के गर्यो? साना देशहरू पनि इकोनोमिक रूपमा बलियो भएपछि कसैले केही गरेछ? नेपाल सानो पनि होइन, 3 करोड जनसङ्ख्या छ। भूगोलमा पनि धेरै सानो छैन, अझ हाम्रो अलिकति मिचिया रहेछ, त्यो पनि आउनै छ, जोडिनै छ। यो भएको हुनाले ढुङको राजनीति गर्ने कुरा चाहिँ मलाई त्यो गतिलो लाग्दैन। हेर्नुहोस्,
त्यो चुनाव के कसो भन्ने कुरा यी ठुला कुरा होइनन्। त्यसैले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हो। सत्यको किताबको स नझिक्ने, पल्टाउँदै नपल्टाउने, त्यो पाना पल्टाउनु हुन्न है। त्यो त त्यहाँ त देखिन्छ नि त, त्यहाँ त कति देखिन्छ, कति अर्ब अरे 27लाई 28 अर्ब बना भने होइन, त्यहाँ त देखिन्छ कति, इस्टिमेट नै 24 अर्ब। अनि आएको प्रस्ताव हेरो 22.5 अर्ब। अनि यहाँ त एउटा ठुलो विशाल पर्दा बनाइएको थियो भ्रमको, र त्यहाँ भगवान बनाइएको थियो कसैलाई। मन्त्रीले अर्बौँ अर्ब घोटाला गर्दै थियो। म त 5 अर्ब 10 अर्ब बचाइदिने मान्छे, 5 अर्ब बचाइदिने मान्छे, बचाइदिने कि चिम्ट्याउन खोज्ने भन्ने कुरा त हेरे भइहाल्यो त, मन्त्रीले के गरेर रहेछ भनेर। अनि एउटै मान्छे एजेन्ट, एउटै मान्छे विज्ञ, एउटै मान्छे न्यायाधीश, एउटै मान्छे मूल्य तोकुवा लिएर आयो भने त किन नलिएर भाग्यो अरे? मान्छे त भाग, चिज त लिएर आइँदैन नि त। 11 अर्बमा प्रेस आउँछ भनेर घोषणा गरे होइन, अरूले बिर्सेलन म बिर्सिन्न, ल्याएर राखिदिनु पर्यो। अहिले पनि नेकपाकै सरकार छ, तुरुन्त लिएर आएर किनेर लिएर आउँछ, तर त्यही क्षमताको, त्यही क्वालिटीको जुत्ता त जुत्ता, कुन जुत्ता हजुर? टोपी त टोपी, कुन टोपी हजुर? पालपाली कि बादगाउँले? हातले बुनेको कि मेसिनमा बुनेको? बुट्टा भएको कि बुट्टा नभएको? कुइया धागो कि नकुइया धागो? यस्ता अनेक चिज त होलान्। त्यतातिर कसैलाई पाना पल्टाउनु परेन, चेक गर्नु परेन। कसैले भनिदियो कुदो, कागले कान लगायो भने चाहिँ कुदो। यो कागले कान लगाएर कुद्नेहरूको शिकार बनेर हाम्रो देशमा कैयौँ परियोजनाहरू खत्तम हुन्छन्। त्यो देखिँदैछु। पहिला इन्ड्रोन भयो, यो मात्रै कुरा छोडिदिउँ भने त्यो इन्ड्रोन भन्ने अमेरिकन एउटा के कम्पनी आएको थियो, अरुण थर्डकै हो। भुटभुटिएर कहाँ पुग्यो। अब अहिले यो सेक्युरिटी प्रिन्टिङको त्यो सिस्टम लिएर आउँदा के हुन्छ त? 3 वर्षमा 30 अर्ब विदेशीलाई बुझाउन हुने, 18-20 अर्ब तिरेर चाहिँ सिस्टम आफ्नै हातमा लिएर आउन नहुने। वाह राष्ट्रवाद, वाह आर्थिक समृद्धि, वाह दलाल नभएको अर्थतन्त्र। सबैभन्दा ठुला दलालहरू 5-7 जना दलालहरू, मुठीभर दलालहरूले यो देशमा मिडिया पनि किनेका छ। तिनकै मिडिया छन् नि, त्यही हो कुरा। अनि तिनै ठुला कुरा गरेर हिँड्ने, यिनको पनि मुखुन्डो उधार दिनुपर्छ र उध्रिनै छ। मैले उधार छु, अरूले नगरे म उधार छु। म यो कुरा त गर्नेवाला छु मैले। अहिले मान्छेले आरोप लगाउन भएर मेरो स्वर दबिएर लुमरुङ्ग परेर रुजिया बिरालो जस्तो हिँड्दैन गोकुल मासकोटा। त्यही भएर अदालत गएको। अदालतले दोषी कैद गर्छ भने, करार गर्छ भने सधैँ भोग्न म तयार छु नि। यो कुनै च्यालेन्ज हो र यो मेरो इमान्दारिता हो, नैतिक मूल्यको। जब मान्छे पत्याउँदैन भने न्याय निरूपण गर्ने कहाँबाट? त्यहीँ जाने हो नि त। तपाईँले हाल्यायो मलाई उजुरी, म गएको अदालत। यही हो कुरा भनेको। गोकुल बास्कोटाले कमिसन दिन, उनीहरूले कमिसन खान, मलाई यसमा बहस गर्नु छैन। अब तपाईँले मलाई फैसला गरिदिने होइन, अदालतले हो, अख्तियारले हो। तथ्य त्यहाँ छन्। तपाईँहरूको पनि हुती छ भने गएर डकुमेन्ट लेखा समिति र के अरे अर्थ समितिमा लिएर आएर पढ्नु पऱ्यो, त्यो पो बताउनु पऱ्यो। मसित के बयान लिएर अनि म त अदालतमा बयान दिने, अख्तियारमा बयान दिने। मैले त्यो च्यालेन्जलाई स्वीकार गरिसकेँ। च्यालेन्ज होइन, मैले रोजेको बाटो भयो त्यो, त्यहाँ गएर म जान्छु भनेर मैले अरूलाई पनि भनिदिएको छु। मलाई केही पनि मतलब छैन। क्यान्टोनमेन्टकै छानबिन गरौँ न भनि त रहेको छु मैले। जम्मै गर्नु पऱ्यो नि त। रसुवाको घ्याङगुठीको नि गर्नु पऱ्यो। जम्मै गरौँ भनिरहेको छु त मैले। म माथि के को कचकच नि? ठुला कुरा गर्ने तिनले, म तयार, अरू तयार हो कि होइन? त्यही हो कुरा। अब यो विषयलाई म थप भन्न चाहन्न त, यति नै हो कुरा। अब तपाईँको राजनीतिक यात्रा वा भनौँ कुन भूमिकामा चाहिँ तपाईँ देखिनुहुन्छ? कुन भूमिकामा तपाईँले कहाँ देख्न चाहनुभएको छ? पोलिटिक्समा र फेरि पनि पोलिटिक्समा। यति कुरा ढुक्क हुनुहोस्। म छुट्टै
त्यो मलाई त्यो यो के खोजेको तपाईँले के भन्न खोजेको पत्रकारितामा फर्किन्छ भन्ने ठानेको मेरो पोलिटिक्स चाहिँ डाक देख्नु भएको छ तपाईँ हो फैसलाकर्ता चुनावमा आउनु होला तपाईँ आउनुहोस् चुनाव लड्न मसित वा अरू कोही पठाउनुहोस् त्यहाँ हुन्छ हिसाब किताब चुनावमा राजनीतिमा देश सेवामा भनेको तपाईँ यो दागलाई मेटाएर फेरि पनि राजनीतिमा आउनुहुन्छ तपाईँको प्रश्नै उल्टो पुल्टो मात्रै छ के को दाग त्यो मैले पहिल्यै भनिदिएको छु छ्यापिदिएको विष हो त्यो लाग्दैन अलिअलि चिलाएको छ सिदिन्छ त्यो भनेर त्यही भएर म अदालत गएँ नि अरू किन जाँदैन अख्तियारले भन्दा समेत सदन रोकेर बस्नेहरूले म माथि प्रश्न उठाएको म स्वीकार्छु कस्तो कुरा हो यो यति हिन्ता बोधी यति कमजोर जगको पोलिटिक्स कहिले पनि गर्दैन गोकुलमा छोटाले यति कुरो बुझ्नु होला हस् त तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हौस् त दर्शकहरू आजका लागि कुरा खस्रा मिठा यति नै अर्थसरोकार.com को अर्थ राजनीतिक कार्यक्रम कुरा खस्रा मिठाका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस् नमस्ते।